हेलो सम्पूर्णलाई नमस्ते। म विकास चेपाङ। आज असार 10 गते मेरो बर्थडे। आज चाहिँ म बर्थडेमा सिङ्गल ट्री के भन्छ त्यसलाई ग्लास ब्रिजमा चाहिँ घुम्न जाँदैछु, बर्थडे मनाउन जाँदैछु। त्यसपछि गएर बेलुकातिर क्लब सलबतिर नि गइन्छ होला। तपाईँहरूलाई म अपडेट दिँदै गर्छु, भिडियो हेरेर प्रतिक्रिया दिनु होला है। त्यही गरी भेटौँला। फाइनल्ली म चाहिँ अहिले सिङ्गल ट्री होमतिर जाँदैछु, ग्लासको ब्रिज भएको ठाउँमा। यो चाहिँ स्वयम्भूबाट ठिक अपोजिट साइडको सानो गल्लीबाट भित्र जाने हो। हामी चाहिँ 5 मिनटभित्रमा त्यहाँ पुग्न सक्छौँ। अहिले चाहिँ हामी पठाउ बुक गरेर पठाउबाट जाँदैछौँ। लेट्स सी अगाडि कति बजीसम्म खुल्ला हुन्छ दाइ त्यहाँ? बेलुका त पुरै त्यो जति त्यो सिसाको छ नि, होइन हामी बेलुकैसम्म बस्ने हो जति गरेर तपाईँ खुल्लै हुन्छ 24 घन्टा हो। ए 24 घन्टा भन्नाले बेलुकाको 8-9-10 बजीसम्म हुन्छ। ए 9-10 बजे भन्दा धेरै पनि माथि बस्दा नि बस्दैन नि त। ठिक हो ठिक हो। अनि सिङ्गल ट्री चाहिँ उसै हो होइन, मान्छे 3 सेलका चाहिँ हजुर त्यही हो होइन, ब्रिज पनि त्यही होइन, ब्रिज पनि त्यही हो। यस्तो खतरा छ त्यहाँ, त्यहाँ भिडियो बनाउने मान्छे पुरै भाइरल हुन्छ क्या। त्यो पहिल्यै भाइरल भइसकेको ठाउँ हो। अब फेरि अब तपाईँहरू आयो नि त, तपाईँहरू आएको भाइरल भइहाल्छ झन्। अब भाइरल हुने भन्दा पनि घुम्ने हो, घुम्ने हिसाबले फाइनली सिङ्गल ट्रीको प्रवेशद्वारमा आइसकेको छौँ। यो चाहिँ ठाडो, एकदम ठाडो रहेछ, चढ्दा ठाडो झर्दा ओह्रालो, सो विचार गरेर आउनुपर्ने हुन्छ। सुरुमा छिर्ने बित्तिकै यहाँ टिकट काउन्टर छ, टिकट सिकट काटेर स्विङ गर्ने, ब्रिज चढ्ने। लेट्स सी अरू चाहिँ बाँकी भिडियोमा हेरौँ होला है। त सिङ्गल ट्री भनेको चाहिँ यही हो है। यो चाहिँ एउटा मात्रै ठुलो सिङ्गल ट्री हो। यही एउटा मात्रै रुख भएको कारणले यसलाई सिङ्गल ट्री नामकरण गरेको है। यहाँबाट चाहिँ डाँडा पाखा हो, तलको काठमाडौँ सहर सबै देखिन्छ। एकदम मनोरम दृश्यहरू पनि हेर्न सकिन्छ। हावा सररर आउने एकदम मजाको ठाउँ छ है। तपाईँहरू पनि आउन सक्नुहुनेछ, यहाँ आएर इन्जोय गर्न सक्नुहुनेछ। हल्का डिप्रेस हुन लाग्नु भएको छ भने यहाँ आएर फ्रेस हुनुहोस् है गाइजहरू। Yeah.
बनाउने यहाँ चाहिँ सिङ्गल ट्रीमा चाहिँ दिउँसो भन्दा पनि राति चाहिँ लाइटिङहरू दरो दरले डेकोरेट गरेको भएको हुनाले यहाँ चाहिँ राति बेलुका चाहिँ एकदम रमाइलो हुन्छ है गाइस। तपाईँहरू पनि आउन सक्नुहुन्छ, आउनुहोस्, घुम्नुहोस्, मजा लिनुहोस्, इन्जोय गर्नुहोस्, माइन्ड फ्रेस गर्नुहोस्, डिप्रेस हुन लाग्नुभएको छ भने फ्रेस गर्नुहोस् माइन्डलाई, विचार गर्नुहोस् है। तपाईँहरू पनि आउनुहोस् यता, यो चाहिँ सन्जुबाट जम्मा पाँच मिनट लाग्छ बाइकमा, त्यसपछि गएर हिँड्नु पऱ्यो भने चाहिँ आधी घन्टा जति लाग्छ। अब चाहिँ यहाँ सकाएर अब चाहिँ म किङ्स लन्चतिर जान लागेको, त्यहाँ गएर चाहिँ बर्थडे पार्टी गर्नु छ, सो त्यतातिर गएर भेटौँला है। थ्याङ्क यू किङ लङ्स, मलाई चाहिँ बर्थडे विस गरिदिएकोमा, स्क्रिनमा देखाइदिएकोमा। फाइनली गाइस, हामी चाहिँ बर्थडे मानेर क्लबबाट बाहिर निस्किसकेका छौँ। अब चाहिँ हामी रुमतिर जानुपर्ने हुन्छ, यो चाहिँ दरगार बानको आजको ब्लगलाई चाहिँ हामी भन्दा पनि म यहीँ स्टप गर्न चाहन्छु। हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। ओके, थ्याङ्क यू।